Hi guys, I'm Sushant and this is the second tutorial of WordPress. र WordPress हामीले WordPress-बाट वेबसाइट बनाउन सिक्ने प्रोसेसमा चाहिँ हामीले प्रिभियस भिडियोमा चाहिँ हामीले XAMPP र wordpress.org भन्ने फाइल डाउनलोड गरेका थियौं है। अब चाहिँ आजको भिडियोमा चाहिँ म यो सर्भरको बारेमा र हाम्रो चाहिँ एउटा नयाँ वेबसाइट बनाउने प्रोसेस चाहिँ हामी अगाडि बढाउने छौं। र त्यसको लागि म क्विकली के गर्छु भन्दाखेरि चाहिँ म XAMPP कन्ट्रोल प्यानल भनेर सर्च गर्छु। हजुरहरुको नि यहाँनिर सर्चमा गएर हान्नु होला र XAMPP कन्ट्रोल प्यानल आउँछ र यहाँनिर चाहिँ हजुरहरुले देख्न सक्नुहुन्छ यहाँनिर एउटा अपाची छ र MySQL छ। र अपाची भनेको त के भन्दाखेरि चाहिँ यसले चाहिँ अब सर्भर हामीलाई लोकल मेसिनमा चाहिँ हामीलाई वेबसाइट होस्ट गर्नको लागि चाहिँ वेबसाइटहरु बिल्ड गर्नको लागि चाहिँ यसले एउटा इन्भाइरोमेन्ट दिन्छ त्यो भयो र MySQL भनेको डाटाबेस हो। सो म यो दुईटैलाई चाहिँ स्टार्ट गर्छु र दुईटै स्टार्ट नगरिकन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले वेबसाइट बनाउन चाहिँ हामीले वर्डप्रेस इन्स्टल गर्न सक्दैनौं। सो यो दुईटै ग्रीन नबलुन्जेलसम्म चाहिँ हजुरहरुले यसलाई स्टार्ट गर्नु होला है। सो यति गरिसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म चाहिँ हामीले डाटाबेस र अपाची सर्भरलाई चाहिँ स्टार्ट गरेको छौं। र म के गर्न चाहन्छु त भन्दाखेरि यो यहाँ भएको अरु कुराहरु चाहिँ हजुरहरुले बुझ्नको लागि जरुरी छैन हैन। हामीलाई चाहिने भने मेन यो दुईटा कुरा चाहिने हो है। सो अहिलेको लागि चाहिँ यो भयो र हामीसँग के छ भन्दाखेरि चाहिँ मैले हजुरहरुलाई चाहिँ फाइल इन्स्टल त्यो फाइल एड गराएको छु XAMPP को htdocs भित्र है। म फेरि पनि यो भिडियोमा पनि रिपिट गर्छु, हजुरहरुले यो अरु कुनै पनि फोल्डरहरुमा चाहिँ टच नगर्नु होला। हामीले काम गर्ने भनेको यो htdocs मा मात्रै हो। सो यो htdocs मा मात्रै हेर्नु होला। र मैले यहाँ फाइलको नाम वर्डप्रेस भनेर राखेको छु है। म यो फाइलको नाम वर्डप्रेसबाट हटाएर के राख्न चाहन्छु त भन्दाखेरि चाहिँ म यहाँनिर के राख्न चाहन्छु त भन्दाखेरि चाहिँ कोड विथ सुशान्त भनेर म यो फाइलको नाम राख्न चाहन्छु र यो फाइलको नाम याद गर्नु होला। ओके, कोड विथ सुशान्त भनेर राख्छु मैले यो फाइलको नाम राखेको छु, यो याद गर्नु होला। र म यहाँ क्विकली के गर्छु त भन्दाखेरि चाहिँ म यहाँनिर लोकल होस्ट स्ल्याश के गर्छु त भन्दाखेरि चाहिँ मेरो फाइलको नाम के छ, मैले भर्खर के फाइल नाम राखेको छु कोड विथ सुशान्त। ओके, यसलाई यसरी भन्दा पनि के गरौँ त भन्दाखेरि चाहिँ यसको यो स्पेस चाहिँ हटाइदिउँ ल। यसको स्पेस हटाइदिउँ र सो यसको स्पेस हटाएर मैले यहाँनिर कोड विथ सुशान्त भनेर राखेँ र कोड विथ सुशान्त भनेर राखेर क्रिटिकल एरर भनेर चाहिँ किनकि भन्दाखेरि मैले यहाँ चेन्ज गरेको छु। म यहाँ के गर्छु भन्दाखेरि लोकल होस्ट स्ल्याश हाम्रो के छ कोड विथ सुशान्त भनेर म हान्छु। र यति हानिसकेपछि म अर्को के गर्न चाहन्छु भन्दाखेरि हामीले एउटा डाटाबेस बनाउनु पर्छ र हजुरले यहाँ उता गएर थिचै हुन्छ यो एडिनमा थिचे भने पनि हुन्छ। र हाम्रो यहाँ आएको छ र यो वर्डप्रेस बनाउने बेलामा चाहिँ हजुरहरूले अब यहाँ ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ वर्डप्रेस इन्स्टल गर्ने बेलामा। र याद गर्नु होला हजुरहरूले वहाँनिर यो फाइलमा जुन फोल्डरमा जुन नेम लेख्नु भएको त्यही नेम चाहिँ यहाँ हान्नु होला है। मैले अघि त्यहाँ कोड विथ सुशान्त बनाने थिएँ र मैले यहाँ कोड विथ सुशान्त बनाने र म यहाँनिर कन्टिन्यूमा क्लिक गर्छु र कन्टिन्यूमा क्लिक गरेपछि चाहिँ वेलकम टु वर्डप्रेस, बिफोर गेटिङ स्टार्टेड वी निड इन्फर्मेसन अन द डाटाबेस, यु निड टु नो द फलोइङ आइटम्स बिफोर प्रोसिडिङ भनेको छ। एउटा डाटाबेस नेम, डाटाबेस युजर नेम, डाटाबेस पासवर्ड, डाटाबेस होस्ट र टेबल प्रिफिक्स भनेको छ। र यसको लागि चाहिँ अब डाटाबेस बनाउनको लागि चाहिँ मैले यहाँनिर लोकल होस्टमा मैले ब्राउजरमा गएर लोकल होस्ट php माइएडमिन हाने पनि हुन्छ, नभए यहाँनिर यो एडिनमा MySQL को एडिनमा गएर क्लिक गर्नुभयो भने पनि यो खुलिन्छ। र याद गर्नु होला यो XAMPP-मा चाहिँ हजुरले अपाची र MySQL चाहिँ स्टार्ट गरेर राखेको हुनुपर्छ, यो ग्रीन बलेको हुनुपर्छ है। र यति गरिसकेपछि चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ अब यहाँ डाटाबेस छ, डाटाबेसमा चाहिँ म के गर्छु त भन्दाखेरि यहाँ डाटाबेसको नाम दिन्छु। सपोज म यहाँ पनि म के दिन चाहन्छु भन्दाखेरि कोड विथ सुशान्त भनेर म डाटाबेसको नाम दिन्छु। र मैले यति गरिसकेपछि के हुन्छ त भन्दाखेरि मैले यहाँ क्रिएट गर्ने एउटा मात्र हो, मैले यहाँ क्रिएट मात्र क्लिक गरेँ भने चाहिँ अब हाम्रो यहाँ कोड विथ सुशान्त भनेर आइसक्यो है, यो डाटाबेसको नाम भयो। यो भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब यो भित्र चाहिँ केही पनि नचल्नु होला है। अब यहाँनिर सिक्वल छ हैन, यो भनेको चाहिँ अब यो डाटाबेसको लागि हो हैन। यो सबै कुराहरु चाहिँ एज अ वर्डप्रेस डिजाइनर र वर्डप्रेस वेबसाइट बनाउने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो सबै कुराहरु बुझिरहनु जरुरत छैन। र यति गरी एउटा डाटाबेस बनाइसकेपछि चाहिँ हजुरले यो फाइललाई बन्द गर्ने होला। फेरि पनि मैले भने जस्तै डाटाबेस नयाँ डाटाबेस बनाउन लाग्यो भने न्यूमा क्लिक गरेर बनाउनु होला, बट हाम्रो लागि अहिले एउटा भइ पुग्छ। र सो हाम्रो यो फेरि यो फाइलमा आउँछु र म यहाँ लेट्स गोमा क्लिक गर्छु र हाम्रो डाटाबेस नेम के थियो भर्खर मैले के राखेको थिएँ
कोड विथ सुशान्त भनेर मैले यो नाम राखेँ र अरू केही कुरा बुझ्नु पर्दैन हजुरहरूले बस यो राख्नु होला है। र युजर नेम सधैँ लोकल होस्टमा चाहिँ हामीले यसरी वर्डप्रेसबाट चाहिँ वेबसाइटहरू बनाउँदाखेरि चाहिँ युजर नेम सधैँ रुट राख्नुपर्छ है। र पासवर्डको ठाउँमा चाहिँ यसलाई हटाएर ब्ल्याङ्क छोडिदिनु होला। र डाटाबेस होस्ट भनेको छ अब हाम्रो लोकल होस्टमा गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ लोकल होस्ट नै होस्। र टेबल प्रिफिक्स भनेको WP चाहिँ यो कुरा हामीले बुझ्नुपर्ने जरुरत छैन। र म यहाँ सबमिटमा क्लिक गर्छु र सबमिटमा क्लिक गरिसकेपछि यु क्यान सी अल राइट स्पार्की यु हेभ मेड थ्रु भनेको छ। म रन द इन्स्टलेसनमा क्लिक गर्छु र रन द इन्स्टलेसनमा क्लिक गरेपछि चाहिँ अब यसले आफ्नो सेटअपहरू चाहिँ बनाउँछ र हामीलाई एउटा ब्रान्ड न्यू वेबसाइट चाहिँ होस्ट गर्नको लागि चाहिँ यसले दिन्छ। र क्विकली म यो इन्फर्मेसनहरू प्रोभाइड गर्छु होइन, किनकि लगइन गर्ने टाइममा चाहिन्छ। र म साइटको टाइटल कोड विथ सुशान्त भनेर राख्छु र युजर नेम सुशान्त रिमाल र पासवर्डको ठाउँमा यहाँनिर एउटा स्ट्रङ पासवर्ड आएको छ होइन। जस्तै युजर नेममा चाहिँ मैले चाहिँ एउटा के छ भन्दाखेरि चाहिँ मैले यो जस्तै लोकल होस्टमा कुनै वेबसाइटहरू बनाउँदाखेरि चाहिँ मैले चाहिँ एउटा रुल्स बनाएको छु। जस्तै मैले यहाँनिर चाहिँ युजर नेम र पासवर्ड चाहिँ मैले सधैँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एडमिन राख्छु, किनकि अब बिर्सिने चान्स धेरै हुन्छ भनेर होइन, एडमिन भनेर राख्छु। यति भइसकेपछि चाहिँ मलाई सधैँ याद हुन्छ। र बट हजुरहरूले चाहिँ एउटा कुनै हाम्रो आफ्नो वेबसाइटहरू चाहिँ यदि सिरियस वेबसाइट छ होइन, हजुरहरूले चाहिँ त्यो वेबसाइटलाई धेरै अगाडिसम्म लाने सोच्नु भएको छ भने चाहिँ पासवर्ड चाहिँ एकदम स्ट्रङ राख्नु होला। बट यो अहिले चाहिँ लोकल होस्टमा भएको कारणले गर्दाखेरि चाहिँ यो मेरो ल्यापटप बाहेक अरू कहीँनिर पनि एक्सेस गर्न नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँनिर एडमिन राखेको छु। बट हजुरहरूले पछि होस्टिङ र डोमेन लिइसकेपछि चाहिँ मेबी हजुरहरूले यो पेजमा फिल गर्न पर्ला होइन, किनकि यसले डाइरेक्ट सी प्यानलमा चाहिँ हजुरहरूलाई रिडिरेक्ट गर्ला। बट अहिलेको लागि चाहिँ के गर्नु भन्दाखेरि चाहिँ यो पासवर्ड राख्दाखेरि चाहिँ सधैँ स्ट्रङ पासवर्ड राख्ने गर्नु है, किनकि नभए हजुरहरूको वेबसाइटहरू चाहिँ ह्याक हुनसक्छ। र म यहाँ कन्फर्म पासवर्ड गर्छु, किनकि यहाँनिर युज अ विक पासवर्ड भनेर चाहिँ म कन्फर्म गर्छु। र इमेल एड्रेसमा एउटा इमेल एड्रेस दिनु होला। सो हाम्रो इमेल एड्रेस चाहिँ म एउटा के इमेल एड्रेस दिन चाहन्छु भन्दाखेरि चाहिँ devcommunitynepal@gmail.com र यति म चाहिँ यो दिन चाहन्छु। र यति दिइसकेपछि चाहिँ र यु क्यान सी यहाँनिर चाहिँ डिस्करेज सर्च इन्जिन फ्रम इन्डेक्सिङ दिस साइट भनेको छ। यसमा चाहिँ कहिले पनि टिक नगर्नु होला है। यो टिक गर्नुभयो भने चाहिँ के हुन्छ, अहिले त हामी लोकल मेसिनमा छौँ होइन, हामीलाई वेबसाइट ऱ्याङ्क गर्नु छैन, केही छैन। बट पछि हजुरहरूले चाहिँ होस्टिङ लिइसकेपछि सबै कुरा गरिसकेपछि चाहिँ हजुरहरूले यसमा क्लिक गर्नुभयो भने चाहिँ हजुरको वेबसाइट चाहिँ कहिले पनि गुगलमा ऱ्याङ्क हुँदैन, गुगलमा नभइकन कुनै पनि सर्च इन्जिनमा चाहिँ ऱ्याङ्क गर्दैन। सो यसमा चाहिँ क्लिक नगर्नु होला। र मैले फेरि पनि भने यो साइट टाइटल हो, यो साइट टाइटलहरू पछि एडिट गर्न मिल्छ। युजर नेम हान्नु होला, पासवर्ड पनि हान्नु होला र इमेल एड्रेस हानेर इन्स्टलेसनमा क्लिक गर्नु होला। र म मेरो एउटा सानो स्टोरी सुनाउन चाहन्छु। जब मैले वर्डप्रेस चाहिँ सिक्ने कोसिस गरेको थिएँ त्यस टाइममा चाहिँ मलाई अब कसैले भनेको थिएन यसरी चाहिँ लोकल होस्टमा नै वर्डप्रेस चाहिँ इन्स्टल गरेर चाहिँ हजुरहरूले यसरी मैले सिक्न सक्छु, वेबसाइटहरू बनाउन सक्छु। र यदि मलाई पछि मन लाग्यो र मैले सिकिसकेपछि चाहिँ त्यसलाई चाहिँ मैले चाहिँ लगेर होस्ट गर्न सक्छु भनेर चाहिँ मलाई त्यो कसैले भनेको थिएन। बट पछि मैले बिस्तारै यस्तो कुराहरू एक्सप्लोर गर्न थालेँ र मैले पछि यो wordpress.org भन्ने सबै कुराहरू थाहा पाइसकेपछि मैले बिस्तारै यसबाट कन्टिन्यू गर्न थालेको हो। र मेरो यो हाम्रो यो कम्युनिटी नेपाल भन्ने यो च्यानल बनाउनुको मेरो एम नै त्यही हो कि अब जस्तै धेरै मान्छेहरूलाई चाहिँ थाहा नै हुँदैन कि यस्तो कुराहरू। सो यो सबै कुराहरूको बारेमा मैले बुझेको र मैले सिकेका कुराहरूको बारेमा चाहिँ हजुरहरूलाई चाहिँ केही सिकाउने एम र गोलको साथै मैले यो चाहिँ च्यानल स्टार्ट गरेको हो कम्युनिटी नेपाल है। सो यति भन्दै म चाहिँ के गर्छु भन्दाखेरि यहाँ लगइनमा क्लिक गर्छु र लगइनमा क्लिक गरिसकेपछि थाहा छ यहाँ एडमिन हो भनेर। सो यसले अटो सजेस्ट गर्यो र म लगइन गर्न चाहन्छु। लगइन गरिसकेपछि चाहिँ यु क्यान सी यहाँनिर चाहिँ के भइरहेको हाम्रो वर्डप्रेसको चाहिँ एउटा ब्रान्ड न्यू एउटा ड्यासबोर्ड चाहिँ आयो र ड्यासबोर्ड आइसकेपछि म यहाँनिर भिजिट साइटमा ओपन न्यू ट्याबमा गरे पनि हुन्छ, नभए यहाँनिर भिजिट साइट गरे पनि हुन्छ। र यु क्यान सी यो त्यति राम्रो वेबसाइट त छैन होइन, बट वी विल कस्टमाइज दिस। यसलाई म धेरै अगाडिसम्म लिएर जानेछु यो प्रोजेक्टलाई होइन। हजुरहरूलाई म यो होस्ट गरेर पनि देखाउने छु, सबै कुराहरू सी प्यानलको कुराहरू सबै कुराहरू म देखाउने छु। सो यो चाहिँ एउटा हाम्रो वेबसाइट भयो है, यो एउटा वेबसाइट भएको छ र यसलाई म यहाँनिर अहिलेलाई ड्यासबोर्डमा जान्छु र
मैले जब स्टार्ट गरेको थिएँ यो वर्डप्रेस सिक्ने बेलामा मलाई चाहिँ यो यस्तो धेरै हुन्छ नि लेआउटहरू देखेर चाहिँ म कन्फ्युज भएको थिएँ कि म के हो यो के हो सबै के हो भनेर। बट हजुरहरू चाहिँ कन्फ्युज हुनु पर्दैन। म यो सबै पोस्ट, मिडिया, पेजेस, कमेन्ट्स, एपियरेन्स, प्लगइन्स, युजर्स, टुल्स, सेटिङ यो सबैको बारेमा चाहिँ म हजुरहरूसँग डिटेलमा कुरा गर्नेछु। र अहिलेको लागि चाहिँ हेलो पोस्ट भन्ने एउटा पोस्ट छ। वर्डप्रेस चाहिँ खासमा चाहिँ जस्तै ब्लगहरू बनाउनु पर्यो भने चाहिँ धेरै युज हुन्छ है। धेरै ब्लगरहरूले चाहिँ वर्डप्रेसको थ्रुबाट चाहिँ धेरै कुराहरू चाहिँ गर्छन्। सो यो एउटा छ र यो भिडियोमा चाहिँ यति नै है। नेक्स्ट भिडियोमा चाहिँ म यो पोस्ट, मिडिया, पेजेस, कमेन्ट्स, एपियरेन्स, प्लगइन्स, युजरहरूको यो सबैको बारेमा चाहिँ म भन्नेछु। नआत्तिनु होला भन्छु र यो थ्रु आउट द सिरिज चाहिँ हजुरहरूले चाहिँ मेरो यो प्लेलिस्ट चाहिँ एक्सेस गर्नु होला भन्न चाहन्छु। र हजुरहरूलाई यो भिडियो इन्फर्मेटिभ लागेको छ भने चाहिँ कमेन्ट गर्नु होला। त्यसले चाहिँ मलाई अलिकति मोटिभेसन दिन्छ है। On that note, thank you so much for watching and I will see you in the next video.